नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह जुम्लामा जाँदा जुन प्रकारको जन उपस्थिति देखियो त्यसले धेरैलाई चकित तुल्याएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षमा कति धेरै मान्छे भनेर कमेन्ट यति बेला सामाजिक सञ्जालमा भइरहेको देख्न सकिन्छ। अनि त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको विषयलाई लिएर पनि यति बेला विभिन्न प्रकारका टिका टिप्पणीहरू भइरहेका छन्। एउटा यो सन्दर्भ छ। अनि अर्कातिर अहिले राजनैतिक दलहरू यति बेला उपनिर्वाचनको त्यो मैदानमा छन्, आफ्ना तर्फबाट विभिन्न व्यक्तिलाई चुनावी मैदानमा उतारेका छन् र आफूले चुनाव जित्ने त्यो दावी गरिरहेका छन्। उपनिर्वाचन जो त्यति धेरै महत्त्वको विषय हुनु नपर्ने हो भनेर केहीले भन्छन्, किनकि जम्मा इलाममा सङ्घीय जुन संसदका लागि एक्सिट जो खाली छ त्यसका लागि उपनिर्वाचन हुँदैछ, जम्मा एक्सिट सङ्घीय संसदमा आउने भन्ने विषयलाई लिएर जसरी राजनैतिक दल र तिनका नेताहरूले एउटा प्रतिष्ठाको विषय बनाइरहेका छन् यसले मान्छेहरूको ध्यान त्यतातर्फ पनि केन्द्रित भइरहेको स्थिति छ। अनि विभिन्न ठगीका प्रकरणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। वैकल्पिक भनिएका राजनैतिक दल र तिनका नेताहरूको नाम जोडेर यति बेला समाचारहरू सार्वजनिक भइरहेका छन् र यी समाचार सार्वजनिक भइरहँदा सत्तारूढ दलका नेताहरूले कतिपयले यो अफवाह हो भनेर भनिरहेका छन् र कतिपय चाहिँ यसमा मौन छन्। अनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त संसद बैठक लगातार अवरोध गरिरहेको छ। थुप्रै विषयहरू छन् यति बेला नेपाली राजनीतिमा। अहिले जुन नयाँ सत्ता गठबन्धन बनेको छ यो सत्ता गठबन्धनको आयु पनि अब त्यति लामो छैन। अब यो यही उपनिर्वाचनसम्म हो कि या त्योभन्दा अगाडि नै केही भइसक्ने हो त्यो पनि यसै भन्न सकिन्न भनेर विश्लेषकहरू केहीले यस्तो प्रकारको विश्लेषण पनि गरिरहेका छन्। आजको यो संवादमा हामी विशेष गरी यिनै विषयको सेरोफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद रोहितजी। जय देश। आराम हुनुहुन्छ? यसै त ठिक छ। थुप्रै विषयहरू छन् यति बेला राष्ट्रिय राजनीतिमा जो चर्चाका विषयहरू एकदम हो। मैले कि जो पृष्ठभूमिमा भने यहाँलाई मेरो पहिलो जिज्ञासा चाहिँ तपाईँहरूले तपाईँको पार्टीले जो भन्दै आइरहेको थियो संविधान परिमार्जन सभा भनेर ठ्याक्कै त्यतातर्फ त होइन तर पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो समयमा एउटा अभिव्यक्ति आयो जुम्लाबाट फेरि सहकार्य गरौँ होइन मिलेर अगाडि जाउँ नयाँ एउटा सहमति गरौँ सुध्र्यौँ अब त चेत्नुपर्छ भनेर उहाँले जे भन्नुभयो नि यसका विषयमा तपाईँ के भन्नुहुन्छ? अनि जुम्लामा पूर्व राजा ज्ञानेन्द्र शाह जाँदाखेरि जुन प्रकारको जनउपस्थिति देखियो त्यो देखेर धेरै चाहिँ हामी आश्चर्यचकित भयौँ भनेर भनिरहेका छन्। तपाईँ चाहिँ आश्चर्यचकित हुनुभयो कि हुनुभएन यो भन्दिनुहोस् न। होइन यसमा चाहिने अब राम्रै कुरा हो, महाराजराजले जुन प्रकारको चाहिने अभिव्यक्ति बक्स्यो हिजो चाहिने एउटा भाषणकै रूपमा। मौसम सरकार जता पनि सरी हुँदाखेरि एकदम जनताले एकदम स्वागत गरेको देखिन्छ जता तर हिजोको त्यो जुम्लामा अझ विशेष प्रकारको नै देखियो, एकदम ठुलो जनमानस देखियो। मुख्य कुरो के हो भने रोहितजी, जुन प्रकारको देश र जनताले यो अराजनीतिक अप्राकृतिक यो अलोकतान्त्रिक होइन यो जो पीडा सहन परिरहेछ होइन त्यसले गर्दाखेरि जनताहरू यति आत्तेको छन् कि यो जो व्यवस्था यो नेतृत्व जो छ अहिले सत्तामा आउने जाने गरिरहेका ठुला पार्टीका नेतृत्वहरू भनेको मतलब यो व्यवस्था ल्याउने 12 बजे सहमतिदेखि यो व्यवस्था ल्याउने समूह र यो व्यवस्थाप्रति नेपाली जनताहरू एकदम दिगदार होइन अब रुष्ट
चाहिने भइसकेको छ हैन यो जुम्लामा जुम्लामा देखिएको जनउपस्थितिले नि पूर्वराज ज्ञानेन्द्र शाह जाँदाखेरि देखिएको त्यो जनउपस्थितिले जनताको त्यो निराशा र पूर्व राजाप्रति या जो राजसंस्था फेरि भनिन्छ त्यसप्रति चाहिँ एक खालको आशाको त्यो सङ्केत गर्छ एकदम एकदम गर्छ यो किन गर्छ भने जनता राजा चाहिरहेका छन् भनेर बुझ्न सकिन्छ जनता त जनता मात्र होइन कि राष्ट्रको आवश्यकतै देखिसक्यो यो पहिला पनि यो नेपालको राजा चाहिँ नि एउटा राष्ट्रको आवश्यकतै थियो जुन हाम्रो भू राजनीतिक बनावट हाम्रो धर्म संस्कृति परम्परा होइन हाम्रो इतिहास र एउटा चाहिँ नि सुन्दर शान्त एउटा हीरा रूपी देश निर्माण गर्ने वंशजको उहाँ हुनुहुन्छ होइन उहाँले देश र जनताको निम्ति तत्कालीन अवस्थामा सात दल र माओवादीले जुन प्रकारको 19 दिने आन्दोलन 12 बुँदे सहमति गरे नाना प्रकारको चाहिँ नि निरङ्कुशता प्रजातन्त्रै मास्न लायो अब जे जे भनेर भए पनि आन्दोलन त घनघोरको गरे नेपाली जनताहरूले उनीहरूलाई साथ पनि दिए त्यो बेलामा के भनेर साथ दियो भने यो हाम्रो के अरे शान्ति र समृद्धिको के अरे भिलेन अथवा विरोधी भनेकै राज संस्था हो उसलाई फ्यालिदिएर गणतन्त्र ल्याएपछि सबै कुरो हुन्छ भनेर आएकै थिए अब सीमान्तकृत वर्गहरूको नेतृत्व गरेर आएको तपाईँको चाहिँ नि माओवादीहरू थिए त्यत्रो जघन्य होइन एउटा अनिष्ट गरेर आएको थियो नि त आएको थियो र डेमोक्रेसीको चाहिँ नि पार्टनर्स भनेको त त्यो बेलामा काङ्ग्रेस एमाले जसले 47 सालको संविधान बनाएको थियो होइन यिनीहरू थिए अन यिनीहरू र त्यो उसको लोकतन्त्र र त्यो उताबाट आएको वामपन्थी भनौँ न कम्युनिस्ट कट्टर कम्युनिस्ट त्यो बेला त कट्टर कम्युनिस्ट त देखिन्थ्यो नि त देशकै निम्ति हो कि भन्ने पनि देखिन्थ्यो यिनीहरूको जो आन्दोलन भयो यिनीहरूको जो एउटा समीकरण भएर 12 बुँदे भयो 19 दिने आन्दोलन भयो र जनताले साथ दिए नि त उनीहरूलाई साथ दिए किनभने त्यो बेलामा तर जनताले साथ दिए तर जनताको अपेक्षा पुरा हुन सके अघि म पूर्व राजा ज्ञानेन्द्र शाहको सन्दर्भ जोडिराखेको थिएँ जुम्लामा उहाँ जाँदाखेरि देखिएको जो जनउपस्थितिका विषयमा केन्द्रित रह्यो होइन तपाईँले अघि भन्नुभयो कि राज संस्था जनताले चाहिरहेका छन् भन्ने त्यो सङ्केत गर्छ त्यो जनउपस्थितिले भनेर भन्नुभयो अनि केहीले के पनि भन्छन् फेरि भने होइन त्यहाँ पूर्व राजा नै होइन अरू कुनै नेता या जो राष्ट्रिय राजनीतिमा चलेको कोही व्यक्ति त्यहाँ गएको भए पनि त्यो व्यक्ति हेर्नका लागि मान्छे आउँथेन यो ठुलो कुरा होइन अझ पूर्व राजा नै आउने रे भनिसकेपछि मान्छे त्यो हेर्न आएका हुन् त्यो राजा पूर्व राजालाई हेर्न आएका मान्छेलाई देखेर चाहिँ ओहो यिनीहरू त सब राजा ल्याउनका लागि आएका राजा चाहँदो रहेछन् भनेर भन्नु चाहिँ यो कमजोर त्यो बुझाइ हुनसक्छ भनेर भन्छन् होइन होइन त्यो जसले यो भनिरहेछ त्यसको बुझाइ कमजोर हो आज देशको स्थिति परिस्थिति हाम्रो अर्थतन्त्र कहाँ पुगेको छ वैदेशिक चलखेल कहाँ पुगेको छ छिनछिनमा हेर्नुहोस् न के अरे एक वर्षमा 3-3 चोटि चाहिँ नि सत्ता समीकरण भयो होइन भयो वैदेशिक हस्तक्षेप हेर्नुहोस् चिन भारत अमेरिका भन्छ एकदम चाहिँ नि सशक्त रूपबाट चाहिँ अगाडि बढिरहेको हरेक क्षेत्र भत्ताभङ्ग शैक्षिक क्षेत्र अब हरेक क्षेत्र भनेपछि तपाईँले कुरा बुझिहाल्छ नेपाली जनताले पनि कुरा भत्ताभङ्ग भएर आज फेलर स्टेटतिर चाहिँ नेपाली जनता के अरे चाहिँ नि देश गइरहेको यो सम्पूर्ण नेपाली जनताहरूलाई प्रश्न थाहा नै छ होइन जुम्लामा जो मान्छेहरू यो व्यवस्था भनेको त यो व्यवस्थाको निम्ति यो देश र जनताको निम्ति यो व्यवस्था ल्याउनको निम्ति त पूर्व शिरपाज महाराज धिराजले त आफ्नो गद्दी सिरपेस नै दाउमा लगाएर छोडि नै दिएको हो नि त सहज ढङ्गले आफ्नो त्यो विदाई हुनुभयो भनौँ होइन छोडिदिएको होइन यो बोली त पहिला त यस्तो कठोर बोली त आएको थिएन यस्तो सशक्त अब जस्तो अब चाहिने घृणाको राजनीति नगरौँ निषेधको राजनीति नगरौँ दलसँग म सहकार्य गर्न तयार छु र चाहिने अब नयाँ मार्गचित्र पहिल्याउँ होइन सुध्र्यौँ भन्ने यी बोलीहरू त एकदम यो राजनीतिमा ठुलो कुरो हो नि त पूर्व राजा अहिले
राजनीतिक लाइनमा नभए पनि राजा लाइनमा नभए पनि उसले त देश र जनताको निम्ति त आफ्नो परम्परागत नेपाली जनताको एकताको प्रतीक हैन शान्तिको प्रतीक एकताको प्रतीक र समृद्धिको अब पनि पाटो हो नि त त्यो त्यो सबै छोडेर नेपाली जनताको निम्ति ल लगरी खाऊ भनेर छोड्देकै हो नि त तर नयाँ समझदारी हजुर नयाँ समझदारी भन्नुभयो होइन राष्ट्रिय प्रजातन्त्र पार्टी जसले राजसंस्था हिन्दू राष्ट्र भनेर भनिराखेको छ र उसले बारम्बार अब नवीन समझदारी होइन नवीन यात्रा एकदम नवीन बाटो नवीन संकल्प जस्ता जो शब्दहरू प्रयोग गरिरहेछ नि राप्रपाले प्रयोग गरेका शब्दहरू पूर्व राजाको मुखबाट आएको भनेर पनि केहीले भनिरहेछन् त्यस्तो लाग्छ तपाईँलाई या राप्रपाले प्रयोग गरेका शब्द पूर्व राजाको मुखबाट आएको या पूर्व राजाले जो भन्न खोजिरहेका शब्दहरू चाहिँ राप्रपाले टपक्क टिपेर अगाडि सार्दिएको के हो त यो पूर्व राजाले त अब यही वर्षदेखि भन्न थालेको हो राप्रपाले जुन चाहिँ नि नवीन सम्झौता भनेर आएको अस्ति भर्खरदेखि नै हो हामीले बाह्र बुझे सहमति असफल भयो एउटा नयाँ राष्ट्रिय सहमति गरौँ भनेको हामीले वर्षौँ भयो यो यो संविधान आउने जब रोड म्याप कोरियो त्यो बेलादेखि नै हामीले चाहिँ यो रोड म्यापले नेपाली जनताको जनचाहना नेपाली जनताको त्यो शान्ति र समृद्धिको चाहना त्यो उन्मुक्ति वैदेशिक हस्तक्षेपबाट उन्मुक्ति होइन यो देश विखण्डनतर्फबाट जानको निम्ति रोक्ने र गृहयुद्ध हुनेको निम्ति रोक्ने खाले यो छैन यसले त झन् अनिष्ट पैदा गर्न सक्छ यसले गृहयुद्ध हुनसक्छ यसले देश विखण्डनतर्फ जान सक्छ जातीय विखण्डन हेर्नुहोस् न यसले जान सक्छ र वैदेशिक हस्तक्षेप चरम बढेर गएर चाहिँ नि देशै रहने कि नरहने अवस्थामा पनि यसले पुर्याउन सक्छ भनेर हामीले त त्यो बेलादेखि भनिरहेको थियौँ होइन कैयौँचोटि मैले चाहिँ नि राप्रपाका नेताहरूसँग मैले कुराकानी पनि गरिरहेको थिएँ यो लाइनमा आऊँ भन्दाखेरि उहाँहरू पटक्कै मान्नुभएको थिएन अब अहिले आएर उहाँले नवीन सम्झौता भन्नुहुन्छ होइन नवीन सम्झौता म भन्छु महाराजा सरकारकोबाट पनि हिजो नयाँ सम्झौता भन्ने चाहिँ नि हुकुम भएको छ होइन हेर्दाखेरि कुरो राम्रो नयाँ सम्झौता तर सम्झौता भने के हो राजालाई पनि यो प्रश्न हो नि अब त्यो कोसँग मिल्ने दलहरूसँग के को निम्ति मिल्ने अनि यो संविधान सभाबाट जुन संविधान आइसक्यो यो 47 सालको जस्तो महेन्द्र सरकारले दिएको जस्तो अथवा चाहिँ जो जो पहिला पहिला आएको संविधानहरू भनेको त संविधान सभाबाट आएको थिएन नि त यो त त्यत्रो घनघोरको आन्दोलन गरेर राजालाई शुद्ध गद्दीबाट पन्छाएर यो के अरे 10 वर्ष लगाएर बनेको यो संविधान हो यो संविधानलाई त्यस चाहिँ नि फाल्ने कसरी त यो च्यात्ने के तपाईँहरू मैले च्यातेर च्यातिन्छ यो फालेर फालिन्छ यो फालिँदैन यसै कारणले त हामीले के भनिरहेको छौँ जुन यो अहिले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जो बन्यो संविधान हेर्दाखेरि यो संविधान संसारको नामी संविधान त हो त उत्कृष्ट संविधान चाहिने एउटा राम्रो संविधान राम्रो सिस्टम त हो त कैयौँ देशमा यो यो फलीभूत भएको छ होइन भएको छ तर हामी के भन्छौँ भने हाम्रो देशमा चाहिने यो राम्रो होला अरू देशमा तर हाम्रो देशमा चाहिने यो अफाव सिद्ध हुन्छ अफाव सिद्ध भइ पनि हाल्यो यसले हाम्रो देश भनेको भिन्न प्रकारको देश छ नि त एउटा चाहिने तपाईँको हाम्रो भू राजनीतिक बनावट हेर्नुहोस् हाम्रो धर्म संस्कृति परम्परा हेर्नुहोस् यो देश त एउटा पृथ्वीनारायण शाहले आफ्नो बाहुबल र जनताको सहयोगमा चाहिने इस्टाब्लिस गरेको देश हो नि त यहाँ त विभिन्न जाति विभिन्न धर्म विभिन्न भाषाहरू यो सबै छ नि त यस कारणले गर्दाखेरि अब 80-90 झन्झन 95% चाहिने हाम्रो सनातन चाहिने वैदिक सनातन हिन्दूहरू भएको देशमा अब चाहिने धर्मनिरपेक्ष गरिदियो यो देश कुनै क्रिस्चियनको कुनै मुसलमानको देश होइन नि यो त हाम्रो आदिकालदेखि चाहिने एउटा वैदिक सनातन हिन्दूहरूको उद्गम स्थल र दिनचर्या जे छ मानवले गर्नुपर्ने जुन नीति सिद्धान्त उपदेश दिने एउटा चाहिने देश हो नि त यो यस कारणले यो हुनै सकेन यो यो के पनि गर्छ देशमा चाहिने जुन प्रकारको राजनीतिक समस्या हो त्यो समाधान गर्नुको सट्टा यसले त झन् बल्झायो नि त अहिलेको संविधान झनै समस्या झनै निम्ति आयो निम्ता हेर्नुहोस् न तपाईँ भन्ने यहाँको कुरा होइन तर अब यो
हुन त अब 72 आएको 8-9 वर्ष भयो यो संविधान घोषणा भएको. यसो हेर्दाखेरि 8-9 वर्ष झन्डै एक दशक भनेको त्यो धेरै समय लाग्न सक्छ. तर देशका लागि त्यो त्यत्रो धेरै समय पनि होइन भनेर पनि कहिले भन्छन्. र यो चाहिँ एउटा त्यो संविधान नै कार्यान्वयनको तहमा भएका कारणले यो यस्तो उस्तो भनेर भनिरहनु त्यो असन्तुष्टिहरू व्यक्त भइरहनु त्यो एउटा पाटो भयो. त्यो त्यो छुट्टै कुरा हो. र यो संविधानले नै अहिलेको व्यवस्थाले नै निकास दिन्छ. यो 7-8-9 वर्ष यत्तिको त्यो छोटो अवधिमा नै यो भएन त्यो भएन ऊ भएन भन्नु भनेको चाहिँ जनतामा निराशा छर्नु हो. त्यो भएर अब हामी यो व्यवस्था जोगाउँछौँ हामी राम्रो गर्छौँ व्यवस्था जोगाउँदै हामी अवस्था बदल्छौँ भनेर वैकल्पिक राजनीति भनेर भनिरहेका दल विशेष गरी रासोपा जो यो व्यवस्था जोगाउनका लागि भनेर कम्मर कसेर लागेको छ. माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ एकदम उहाँको क्याबिनेटमा छिरेको छ र होइन अरूले यो व्यवस्था ढाल्ने यताउता जे जे भनिरहेका छन् होइन अवश्य हामी मिलेर जानुपर्छ भनेर उहाँहरू एकै ठाउँमा हुनुहुन्छ. यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ. यो जनतालाई धोका भयो. रवि लामिछानेहरूले जुन रासपा भन्ने रवि लामिछानेजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जुन इस्टाब्लिस भयो पहिला 20 सिट जित्नु भयो र अहिले 1 सिट थपेर 21 सिट भएको छ. अब अर्को 1 सिट नै थप्छौँ भन्नुभएको छ. हामी त के अरे उहाँलाई शुभकामना दिन्छ थपोस् न थपोस् होइन उहाँको 20 थियो 21 भएर के भयो र 22 भएर के हुन्छ त्यो कुरो छ. नेपाली जनताको युवाहरूको र नेपाली देशभक्त नेपाली जनताहरूको जुन यो व्यवस्था नै ठिक भएन यो व्यवस्थाले गर्दाखेरि आज देश र जनताको यो बेहाल भयो. अर्थतन्त्र डावाडोल होइन अघि म भन्छु नि हरेक क्षेत्र डावाडोल वैदेशिक हस्तक्षेप हेर्नुहोस् पटक पटक चाहिने छ महिना 4-4 महिना 5-5 महिना 1-1 वर्षमा 2-3 चोटि चाहिने सत्ता समीकरण बदलिन्छ होइन भनेपछि कहिले पनि के अरे देश विकास समृद्धि यतापट्टि कुनै चिन्तै देख्दैन. कसरी हुन्छ आफ्नो सत्ता मात्रै टिकाउने खेल खेलिरहन्छ. कहिले भुतर्क उफ्रेर के अरे वाम प्रजातान्त्रिक गठबन्धन हुन्छ कहिले वाम गठबन्धन हुन्छ अहिले त के गठबन्धन के बढ के गठबन्धन गठबन्धनै होइन समीकरण नै हो यो समीकरण सुन्नुहोस् न यो व्यवस्थाले देशमा सुशासनको कुरा असाध्यै राम्रो गर्नु मैले भर्खर होइन मैले बिर्सिनु रहेको थिएँ. यो आजसम्म देशले सुशासन जनताले सुशासन पाए जनताले सामाजिक न्याय पाए जनताले आर्थिक समृद्धि पाए त्यो पाएनन् र अब यो समीकरण बनाइसकेपछि अब जनताले पाउँछन् भनेर अहिले मारु भन्दै यो त्यो रवि लामिछानेले के गर्नुहुन्छ भनेदेखि अहिले जे गरिरहेछ उहाँले त के नै गरे भन्ठानिरहन्छ तर बाहिर बस्नेहरूले उहाँको पुरा मूल्याङ्कन गरिरहेछ नि त होइन कस्तो किसिमले आउनुभयो यो व्यवस्था ल्याउनलाई उहाँको पार्टी र उहाँको जो गरेर रवि लामिछानेजीको 1% पनि योगदान छैन नि. उहाँ त के अरे एङ्कर हुनुहुन्थ्यो पत्रकार हुनुहुन्थ्यो अमेरिका हुनुहुन्थ्यो के के हुनुहुन्थ्यो पुरानो कुरो अब यो छोडिदियो होइन यो भयो. यस्तो व्यवस्थामा आएर नेपाली जनताले असन्तोष यिनीहरूले केही गर्न सकेन. यो व्यवस्थाले पनि यो नेतृत्व पनि तिनवटा नेतृत्व नै देखाएको छ होइन काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेतृत्व यिनीहरूले बोलेको कुराहरू हेर्नुहोस् गरेका चाहिँ नि गरेन त्यसबाट नेपाली जनताहरू वाक्कर ब्याक्क भएर इलेक्सनको बेलामा नयाँ चिज आयो घन्टी भनेर स्वतन्त्र पार्टी पनि राख्यो नो नट अगेन भन्ने पनि नारा लगाए. त्यसमा चाहिँ नि सबै देशभक्त नेपालीहरूले यसलाई यो व्यवस्था र यो नेतृत्वलाई काउन्टर दियोस् भन्न हिसाबले उहाँलाई एउटा चौथौँ शक्तिको रूपमा पहिला टेस्टिङ पिरियड हो नि यो त चौथौँ शक्तिको रूपमा काउन्टर दिनु भनेर पठाएको उही मिल्नु उनीहरूसँग सत्ता सहायता गर्नु भनेर होइन कुनै हालतमा होइन. अब त उहाँ त के गर्नुभयो भने अब त्यही असफल व्यवस्था ल्याउने समूह र त्यही असफल नेतृत्वलाई नै कुनै सहयोगी भूमिकामा उहाँ जानुभयो भनेपछि उहाँबाट अब नेपाली जनताले के आश गर्ने उहाँ र प्रचण्ड तपाईँ के आशा गर्ने प्रचण्ड र रवि लामिछानेमा के फरक भयो भनेर भनिराख्नु भएको छ एकदम सामाजिक सञ्जालमा हेर्नु त के जो भयो रवि लामिछाने जो भयो रवि लामिछाने जो भयो रासोपा भनेर भनिरहेछन् होइन सामाजिक सञ्जाल यसो हेर्ने हो भने रवि लामिछानेसँग सम्बन्धित समाचार या रासोपासँग सम्बन्धित समाचारहरू या विचारहरू
यसो हेर्ने हो भनेदेखि त्यहाँ गुडलक रवि होइन आमोहित रासोपा भन्ने नै देखिन्छ देखिन्छ त हो त अनि जनताको त्यो व्यापक समर्थन रहेछ जनता त्यति मात्र होइन नि त जनता त्यो 1-2 हजार मात्रै होइन नि त जनता जनता भन्ने कुरो त हाम्रो 3 करोड नेपाली जनता जो आए पनि मैले भन्छु आज रविजीले अब रविजीको विषयमा यसरी बोल्दाखेरि मलाई उसको बेग्लै पार्टी म कुनै राजनीतिक अभियन्ता पनि होइन म त एउटा राजनीतिक पार्टीको सानै भए पनि पार्टीको अध्यक्ष होइन यस कारणले म धेरै बोल्न त चाहन्न तर के एडभेन्चर गर्नुभएको छ भन्नुहोस् त पहिलोचोटि आउनुभयो उहाँ जितेर आउँदाखेरि त्यत्रो चाहिने मुद्दा लायो होइन हार्नुभयो के अरे सांसदै खत्तम भयो फेरि लड्नु पर्यो लडेर आएपछि पनि अर्को काण्ड लागिरहेछ उहाँ बलजपति चाहिने चाहिने अहिले चाहिने होइन त्यहाँ के अरे के तपाईँले सहकारीको कुरा गर्नुभयो होइन होइन गृहमन्त्री बन्नुभएको छ अहिले फेरि अर्को काण्ड लागिरहेछ नि त सहकारीकै कुरा छन् अझ उहाँको चाहिँ अरू अरू मान्छे पनि तान्ने जस्तो चाहिने अहिले आइरहेछ त्यो के हो त हामीलाई त थाहा छैन नि त होइन तर चाहिने एकदम त्यो त रासोपालाई टिकी खान नदिने रासोपाको जो प्रगति देखेर चाहिँ त्यो एकदमै भत्भती पोले जसलाई पोल्यो उनीहरूले त्यो म चाहेको फन्डा हो भनेर भन्छ पोल्ने कसलाई पोल्ने भए त चाहिने अहिले अरू त सबै पार्टनरै छ एमाले हो उहाँकै पार्टनर भयो होइन अब अहिले जो 5 वटा पार्टी हो कतिवटा मिलेको छ नि 5 वटा पार्टी उहाँको पार्टनरै भयो बाहिर भनेको ठुलो पार्टी भनेको को नेपाली काङ्ग्रेस होइन त्यो पोलेको भए नेपाली काङ्ग्रेसलाई पोल्या होला होइन अरूलाई हामीलाई किन पोल्ने अरू नेपाली जनतालाई किन पोल्ने तपाईँहरूलाई पनि उहिलेदेखि राजनीति गरियो उहिले पार्टी दर्ता गरियो होइन आफ्नो खै कहीँ कतै सिट पनि आएन कहीँ पनि भएन कहीँ जित्नु नि जितिएन भर्खर आएको अस्ति आएको रवि लामी सानेले नेतृत्व गरेको पार्टी रासोपाले संसदमा नै त्यतिका धेरै सिट ल्याइदियो यता आएर पनि रासोपा भन्छन् उता पनि रविकै चर्चा छ अनि रविजी आउँदाखेरि जो आयो त्यसमा हामीलाई त गौरवै लाग्यो राम्रो कुरो गर्यो एकदम एउटा चाहिने एउटा अपोनेन्ट खडा भयो राजनीतिक होइन एउटा अब यसले च्यालेन्ज गर्छ होला भने त उहाँले त च्यालेन्ज गर्न सकेन नि त उहाँ त उसैकै उहाँहरूकै पछि लग्गु अथवा सबै भाषाले भन्दाखेरि सहकर्मी भएर जानुभयो नि त अब उहाँबाट हामीले चाहिँ जसले चाहिँ नि यो व्यवस्थै भएन होइन चाहिने के अरे यो नेतृत्व पनि भएन जुन बेलामा एउटा सुन्ने समय थियो नेतृत्व किन हामीले भएन भनेको हरेक कारण छ हेर्नुहोस् होइन किन भएन भन्दाखेरि जो सुन्ने समय आएको थियो एकचोटि जो चाहिँ 12 बजी सहमति भयो 19 दिन आन्दोलन भयो राजाले गद्दी छोडिबक्स्यो ल भनेर सात दललाई गिरिजा प्रसादलाई होइन चाहिने एउटा के अरे राष्ट्र प्रमुख जस्तै बनाएर छोडिदिएको थियो नि त छोडेको बेलामा त्यो बेलामा देशलाई कता लाने भन्ने त यही 7 दलमध्येमा पनि यही 4-3 पार्टीकै हात थियो नि त काङ्ग्रेस एमाले माओवादी होइन अहिले पनि त्यही नै छ होइन त्यो थियो अब त्यो 3टाको मा चाहिँ एउटा गिरिजा प्रसाद चाहिँ स्वर्गीय हुनुभयो अरू त हिँडै छन् त 3टा हिँड्छ त्यो बेलामा यस्तो राजनीतिक मार्गचित्र कोर्यो कि देशको समस्या कहिले पनि समाधान नहुने निषेध र प्रतिशोधको राजनीति झन् बढाउने र वैदेशिक हस्तक्षेप निम्त्याएर देशलाई कमजोर बनाएर चाहिने आफू र आफ्नो गुटले मात्रै सकेसम्म खाइरहने अब कहाँसम्म खान्छ होला त्यो त अर्कै कुरा छ होइन खाइरहने त्यो भएको हुनाले देश र जनताको निम्ति त्यो बेलादेखि नै सोचेन भने हामीले त्यो बेलादेखि नै हामीले चाहिँ नि यसको विरोध गर्दै आएको हो अब तपाईँले अस्ति अघि भर्खर भन्नुभयो यो संविधान आएको 8 वर्ष मात्र भयो संविधान आएको चाहिँ के अरे अफिसियल्ली आएको त 8 वर्ष भयो तर त्यो रोड म्याप ल्याएको त 63-64 सालदेखि नै ल्यायो नि त ल्यायो नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र यस्तो हुनेछ संविधान सभाको प्रथम बैठकले के अरे राजालाई निलम्बन गर्छ यो सबै आयो नि त यो आयो नि त त्यो सबै हेर्दाखेरि नै हामीले के भनेको थियौँ भने त्यो बेलादेखि नै जुन प्रकारको राजनीतिक मार्गचित्र कोरियो जुन सुन्ने समय एउटा देशमा कैयौँ व्यवस्था कैयौँ आन्दोलन कैयौँ व्यवस्था अनि कति संविधान हेरेर नेपाली जनताले संविधान सभाबाट संविधान खोजेको त त्यो देशमा भएका सबै राजनीतिक आर्थिक सामाजिक होइन धार्मिक सबै समस्याहरू समाधान हुने गरेर आउनु पर्थ्यो नि त त्यो देखेन नि त नदेखे हुनाले हामीले त्यो बेलादेखि नै हाम्रो असहमति हो त्यो बेलादेखि नै हाम्रो यो संविधान प्रति असहमति पनि एकदम अघि हामी राष्ट्रसभाको कुरा गरिरहेको थियौँ रवि लामिछाने राष्ट्रसभाको कुरा अब मैले
यो विषयमा धेरै अगाडि बढिन तर उहाँहरूले जुन व्यवस्था होइन अवस्था बदल्ने अवस्था बदल्न सकिन्छ सक्छौँ भनेर जो भनिराख्नु भएको छ र अहिले पनि आफूहरू सरकारमा जानुको कारण नै जनताको अवस्था बदल्नका लागि सुशासन त्यो दिलाउनका लागि भनेर उहाँहरूले जे भनिराख्नु भएको छ नि त्यो सम्भव छैन असम्भव त्यो त मुखले जनतालाई झुक्क्याउने बोली हो नेपाली काङ्ग्रेसले सात सालदेखि नै होइन राणा फ्यालदेखि यहाँसम्म आयो नि त्यो के को निम्ति भनेर आएको छ देश र जनताको निम्ति भनेर आएको त हो नि खै त तर अलिकति त्यो गति त फरक छ नि होइन रासोपाको रासोपाका मन्त्रीहरू जो सरकारमा हुनुहुन्छ उहाँहरूको गति अलिक फरक लाग्दैन यसलाई कस्तो जस्तो रवि लामिछानेको काम गराई भन्नुहोस् या अन्य रासोपाका जो जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूको काम गराई त्यस्तो के उहाँहरू अब के त के रवि लामिछानेजी पर्मानेन्टली यो पृथ्वी र नेपाल रहेसम्म नै गृहमन्त्री बनिरहन्छ त तर केही सुधारका कामहरू गरेर त्यो त गर्नै पर्छ उहाँको जाँदाखेरि कुर्सीमा बसेपछि उहाँ पहिला रवि लामिछाने हुनुहुन्थ्यो अहिले सम्माननीय उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछाने हुन्छ नि त त्यसको गरिमा राख्नलाई पनि त केही काम त गरेर देखाउनै पर्यो त त्यो त हो त त्यो त गर्नै पर्यो अझ देशको निम्ति के भनेर कत्रो आन्दोलन गरेर देशलाई 50 वर्ष पछाडि धकेलेर आउनुभएको हाम्रै सम्माननीय प्रधानमन्त्रीजी पुष्पकमल दाहालजी नै हुनुहुन्छ नि प्रचण्ड जी होइन के भनेर आउनु भएको थियो कहाँ हुनुहुन्छ उहाँको साथीभाइहरू सब छोडेर भागाभाग किन भइरहेछ तर रवि लामिछाने को पार्टीले रासोपाले होइन त्यो पार्टीका अरू नेताकै नाम लिँदा जस्तो डाक्टर स्वर्णिम वाग्ले जो रासोपाको उपसभापति हुनुहुन्छ उहाँले के पनि भन्नुभयो संसदमा भनेदेखि हामी रासोपा र माओवादी केन्द्रका अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड हामीहरूको त्यो काम गराइ चाहिँ उहाँको त्यो हुटुटी हाम्रो जुन युवा जोस एक ठाउँमा राखेर अघि बढ्दाखेरि चाहिँ धेरै राम्रो काम गर्न सकिने सम्भावना भएर हामी यो समीकरण अहिलेको सत्ता समीकरण गरायो प्रचण्डको जुन हुटुटी हामीले देख्यौँ त्यो चाहिँ साँच्चै सम्मानयोग्य छ भनेर भन्नुभयो भनेको अब प्रचण्ड रवि लामिछाने भनौँ माओवादी केन्द्र रासोपा यसरी यो सत्ता सहयात्रा गरेर अगाडि बढ्दाखेरि त रिजल्ट आउनसक्छ राम्रो हुनसक्छ भन्ने जुन उहाँहरूको ठम्बाइ छ विश्वास छ नि तपाईँलाई चाहिँ यसमा अलिकति पनि विश्वास छैन एक थोपा पनि मलाई विश्वास छैन होटुटी भने के हो होटुटी भने के हो ल हेर्नुहोस् अब जस्तो हो अब त तपाईँ भन्छ यहाँ अस्थिरताले गर्दा राजनीतिक अस्थिरताले गर्दाखेरि जो मैले अघि भने नि जेन्युन टाइम एउटा पाएको थियो ठुलो मौका पाएको थियो नि त्यो दलहरूले राजालाई गद्दीविहीन गरेर चाहिने देश हाँक्ने मौका भनेको त उनीहरू त देश हाँक्नको निम्ति पो त गर्यो त जनता र राष्ट्रको गौरव बढाउन र जनतालाई सुशासन र सामाजिक न्याय दिनपट्टि त यिनीहरूले त योजनै बनाएन नि आजसम्म भएकै छैन अहिलेसम्म सङ्क्रमणकालीन न्याय टुङ्गेको छैन होइन छ जहिले पनि विदेशीको गोटी बनेर विदेशीको गोटी बन्न विदेशीहरूसित सहयोग लिन एकदम पर्छ हाम्रो त एउटा डेभलपिङ कन्ट्री पनि होइन एउटा सानो देश होइन बिस्तारै बामिसकेर आएको थियो त्यो देशमा विदेशीहरूको सहयोग चाहिन्छ आज यो 20-30 वर्षमा चिन कहाँ पुग्यो इन्डिया कहाँ पुग्यो हाम्रो देश कहाँ पुग्यो यस्तो छ त्यो विदेशीहरूसँग चाहिने सहयोग लिने आफ्नो स्वार्थको निम्ति र उनीहरूको चाहिने स्वार्थपूर्तिको निम्ति मात्रै देखियो के अरे सरस्वती भन्दाखेरि कस्तो भने उहाँले जुन विदेशीको सहयोग र चाहिने योजनाहरू जुन आयो आफ्नो निम्ति आफ्नो स्वार्थ निम्ति योजना चाहिँ आयो त्यो देश बनाउनको निम्ति होइन कि देशलाई डिस्ट्रोय गर्नको निम्ति जस्तै देखेँ नि त अहिले देश त डिस्ट्रोय भइरहेछ नि त हाम्रो त्यसै कारण त महाराष्ट्र सरकारबाट हिजो भर्खर हुकुम भएको छ पूर्व महाराष्ट्रबाट कि पुरानो गौरव फेरि प्राप्त गरौँ पूर्व राजा भनेको तपाईँ हामी जस्तो होइन एउटा पूर्वै भए पनि देशको श्रीपाँच महाराज धिराज भइसकेको मान्छे हो नि त अब यही व्यवस्था काम भयो राज संस्था पुनर्स्थापना हुन सकेन भने पनि अन्तिम पूर्व राजा महाराजा धिराज भनेको त हिजो अब फेरि यो गौरव पुनः प्राप्त गरौँ भन्ने राजा ज्ञानेन्द्रै हो नि त्यो त अरू कुनै 3 करोड नेपाली त प्रधानमन्त्री होला राष्ट्रपति होला श्रीपाँच महाराज धिराज त पूर्वै भए पनि हुनसक्छ र त्यो त हुन सक्दैन अब त्यसमा राज संस्था चाहिँ फर्किन्छ हँ फर्किन्छ राज संस्था
अब यो तपाईले एकदम गम्भीर प्रश्न गर्नुभयो. सारा चाहिने जनता हिजै हेर्नुहोस् त्यहाँ चाहिने छ अझ इभेन चाहिने एउटा व्यक्ति जो विभिन्न के अरे राजा चाहिँदैन भनेर होइन चाहिने भन्ने व्यक्ति हाम्रो दुर्गा प्रसाईजीले नै अहिले राजा चाहिन्छ भन्दाखेरि चाहिने यत्रो चाहिने उहाँको पनि पछाडि कति मान्छेहरू देखिन्छ व्यक्ति मात्रै हिँडनु भएको छ देखिन्छ ताकि भनौँ भनेदेखि एकदम इस्टाब्लिस राष्ट्रिय प्रजातन्त्र पार्टीहरूले गरेको पनि मा पनि त्यतिका मान्छे कहिले गा हामीले देखेका थिएनौँ म भइरहेछ. जनताले अब पूर्णतया आश्वस्त भइसक्यो कि यो व्यवस्थाबाट अब केही हुँदैन यो नेताबाट केही हुँदैन. यिनीहरू विदेशीको पेचे लग्गु हो विदेशीसँग सहयोग लिने तर आफ्नो मात्र आफ्नो निम्ति मात्रै लिने त्यो विदेशीले पनि यिनीहरूलाई टेस्ट गरिसकेको छ यिनीहरूबाट केही हुँदैन भनेर. आज भारबुदे ल्याउनलाई त्यत्रो चाहिँ नि भारत अब के अरे युरोप अमेरिकाले सहयोग गर्यो भन्ने नै छ नि होइन थियो तर उनीहरूलाई नै आज के चाहिँ फाइदा भयो त यी यी चाहिँ यहाँ देखेका नेताहरू एकैछिनमा चीन पक्ष भइदिन्छ एकैछिनमा के अरे भारत पक्ष भइदिन्छ. अब यो देश तपाईँको राजनीतिक यस्तिका अस्थिरता भइसक्यो कि के अरे रोहित सर यहाँ एउटा गठबन्धन हुन पाएको छैन अब के हुन्छ अहिलेको समीकरण कस्तो छ अब वामपन्थी छ नि अब जस्तो चाहिँ नि अब जुनसुकै बेला पनि यो परिवर्तन हुन सक्छ जुनसुकै बेला अस्थिर प्रकारका किनभने अर्कोले खेलिहाल्छ नि अभ्यास भइरहेको छ. अब भारत अमेरिका चुप्लाएर बस्छ त अहिले भर्खर उहाँबाट चाहिँ के अरे बिआरआईको कुरा गरेर आउनुभयो हाम्रो परराष्ट्र मन्त्री अस्ति भर्खर राम्रोसँग जवाफ दिनु पनि सक्नु भएन तर बिआरआई चाहिँ एग्रिमेन्ट गरेर आउनुभयो क्यारे क्या हो होइन अर्थात् चाहिने ऊ छ र यो चाहिँ नि ग्रान्ट हो कि लोन हो कि भन्दा यो ग्रान्ट लोन भन्ने पछि कुरा हुन्छ तर बिआरआई चाहिँ आउँछ भनेर यस्तो हल्का होइन जवाब दिनुभयो. अब त्यो भएपछि जो चाहिँ अब मैले हजारचोटि भन्दैछु अब वामपन्थी यो अहिले वामपन्थी जस्तो सरकार हो हुनासाथ भारत अमेरिकाहरू यसलाई फोड्नको निम्ति यो गठजोड भत्काउनको निम्ति त अब आफ्नो दम त लगाइहाल्छ. यहाँ त तपाईँलाई थाहा छ नि प्रो नेपाली मात्रै छैन है यहाँ अरू सबै छ प्रो इन्डियन प्रो चाइनिज प्रो अमेरिकन प्रो के प्रो नै प्रो छ तर तपाईँ हामीलाई चाहेको देशको निम्ति चाहेको राजाले खोजेको चाहिने प्रो नेपाल खोजेको हो त्यसैको निम्ति राजा अहिले ठाउँ ठाउँमा हिँडिभएको छ. नेपाली जनता र राष्ट्रको निम्ति नेपाली जनताको भाग्य र भविष्य सुशासन र सामाजिक न्याय दिनको निम्ति नेपाली जनताको भाग्य र भविष्य भनेको त्यो के अरे ऊ भविष्य ग्यारेन्टी गर्नको निम्ति पनि चाहिने र यो देशको गौरव बढाउनको निम्ति पनि म फेरि पनि भन्छु यो देशको निम्ति एउटा राज संस्था भनेको मर्यादित राज संस्था राष्ट्रको आवश्यकता हो त्यो. अब अनि त्यो राज संस्था हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ राज संस्था फर्किन्छ कसरी राज संस्थाको आवश्यकता छ तपाईँले भन्नुभयो फर्किने बाटो चाहिँ के हो यी अहिलेकै दलहरूले फर्काउँछन् तपाईँहरूले फर्काउनुहुन्छ या राज संस्था आफै नारायण हिटीभित्र त्यो पूर्व राजाहरू आफै त्यो प्रवेश गर्ने आफै फर्किने अवस्था बन्छ या विदेशीले फर्काइदिन्छन् या जुन हामीले देख्यौँ अघि जुम्लाको कुरा गरिरहेका थियौँ जुम्लामा जुन प्रकारको जनउपस्थिति देखियो तिर त्यस्तै खालको उपस्थिति बढ्दै जान्छ र राज संस्था फर्किन्छ एकदमै छोटोमा भन्दैनस् त मैले छोटोमा भन्दाखेरि हेर्नुहोस् रोहित सर यो कुराहरू धेरैचोटि भइसकेको छ फेरि पनि म तपाईँले सोध्नुभयो फेरि पनि भन्छु मैले देखेको छैन होइन हालांकि हामी सानो पार्टी हामीले विचार मात्र अगाडि बढाइरहेका छौँ हामीले के गर्न सकेको छैन तर देशलाई चाहियो भनेको अहिले राजनीतिक विचार हो अहिलेको मुद्दा भनेको देशभक्तिको मुद्दा हो लोकतन्त्र इस्टाब्लिस गर्ने मुद्दा हो म भन्छु नि लोकतन्त्रलाई देशभक्तिसँग जोडेर देशभक्तिपूर्ण लोकतन्त्र स्थापित गर्ने बेला हो अहिले यो किन अहिले देखेको लोकतन्त्र टोटल फेल जुन प्रकारको लोकतान्त्रिक पद्धति यिनीहरू भन्छ यो लोकतन्त्रै होइन यो त अब तपाईँ के तन्त्र भन्नुहोस् भन्नुहोस् र देशभक्तिको एकदम कमी देखियो हाम्रो धर्म संस्कृति परम्परा इतिहास सबैले खत्तम एक आपसमा लडाइँ मात्रै किन हुन्छ भनेदेखि त्यो एकता गर्ने बाटो कसैले पनि अहिलेसम्म दिन सकेको छैन जस्तो अहिले यस्ता ए अब ए अस्ति एउटाको आन्दोलन देख्यो अब सबै कति आन्दोलन त तपाईँ हामीले कस्ता आन्दोलन त देखिसक्यो नि त्यो आन्दोलनले देश र जनतालाई कहाँ पुऱ्यायो त झन्झन
होइन झन्झन हाम दुर्बल दुर्बल आउँछ कमजोर कमजोर भएर यस्तो पुरा तपाईँले भन्नु राज संस्था आउने बाटो मैले देखेको हो दुईवटा छ राजनीतिक पाराले भन्छु राजनीतिक पाराले राजनीतिक दृष्टिकोणले म भन्छु एउटा भनेको शान्तिपूर्ण ढङ्गले देशमा भएका सबै राजनीतिक समस्याहरूको समाधान गर्नको निम्ति र हिजो राजाबाट हुकुम भएको छ नि चाहिँ नि एउटा समझदारीको नयाँ समझदारी र अर्को पनि भएको छ नि सबैजना एकचोटि सच्यौँ सच्यौँ हो कि के वर्ड छ नि सुध्रियौँ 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 भनेर हुकुम भएको छ नि त्यो सुध्रियौँ भनेको के आज सबैले उहाँले पनि राजा पनि सुध्रिनुपर्छ सबैले यहाँसम्म आइपुग्दाखेरि राजनीतिक ठुला ठुला भुलहरू गरेको छ मौका पाउँदाखेरि पनि सबैले भुल गरेको त्यो भुल स्वीकार्ने भनेको राजाले सुध्रौँ त हुकुम भयो तर सुध्रिने कसरी त नयाँ सम्झौता हुकुम भयो नयाँ सम्झौता भने के हो कसको निम्ति के हो के को निम्ति कोसँग गर्ने र कहाँ गर्ने भन्ने कुरो त प्रश्न आउनु पऱ्यो नि त यस कारणले मैले भनेको राजाले त हिन्स मात्रै बक्सिने हो नि त हिन्स एकदम बक्स्यो म दलसँग सहकार्य गर्नु पनि ऊ भन्छ अब यस्तो असफल मार्गचित्र कोर्ने र पार्टीहरू र नेताहरू नै असफल भनेर हामीले मात्रै होइन जति पनि इन्टरभ्यू आउँछ जति पनि आउँछ हेर्नुहोस् न यो त रद्दीको टोकनै फाले भयो यो नेतृत्व कामै लाग्दैन सेकेन्ड नेतृत्व आउनु पऱ्यो यिनीहरूलाई के अरे फाल्न पऱ्यो भन्ने त आइ नै रहेछ होइन तर सबैले आफ्नो राजनीतिक भुल जो देश र जनताको निम्ति गरेको छ त्यो सच्याउने ठाउँ भनेको संविधान परिमार्जन सबै हो त्यो चाहिँ शान्तिपूर्ण ढङ्गले नयाँ राष्ट्रिय सहमति कायम गर्ने नयाँ व्यवस्थाको खोजी गर्ने त्यहाँ सबै राजा पनि अनि त्यहाँबाट राजा शान्तिपूर्ण ढङ्गले आउन सक्छ अनि यसको निम्ति हेर्नुहोस् यसको निम्ति यसै आउँदैन जस्तो दुर्गा प्रसादजी उफ्रनु भएको छ कहीँ मान्छे पनि देख्छ राजा पनि चाहिँ हिँडिरहे बसेका छ हजारौँ लाखौँ मान्छे देख्छ होइन हो नि त होइन यी चाहिने अस्ति भर्खर केशरबहादुरजीले 72 सालको संविधान खारेज गरौँ भनेर एउटा आन्दोलन गर्नुभयो यी भोलि साढे पर्सि चाहिने अब तपाईँको राप्रपाको आन्दोलन छ यो व्यवस्था परिवर्तन गरौँ त्यो देश र जनतालाई झुक्क्याउनको निम्ति त्यो बोल्ने मात्रै हुँदैन कुरा त्यो परिवर्तन गर्ने कसरी त यो संविधान सभा बढाएको संविधान हो यो यस कारणले हामीले के भन्छ सबैले भुल गरेको छ देश चाहिँ नि अब चाहिँ नि सङ्कटमा पर्यो नेपाली जनताको जनजीविका चाहिँ नि ग्यारेन्टी हुन सकेन सारा नेपालीहरू बाहिर बस्न पर्यो र चाहिँ नि यहाँ यो वैदिक सनातन हिन्दूहरू बहुत अहिले कष्टकर मा उसमा छ नि होइन यिनीहरूलाई ह्युमिलेट गरिरहेछ यसै कारणले वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नको निम्ति पनि संविधान परिमार्जन सभा चाहे यसको निम्ति अहिले जस्तो आन्दोलन भइरहेछ राजा पनि हिँडेछ यो एकता केमा हुन्छ त यो एकता गर्नलाई त जस्तो वाम प्रजातान्त्रिक गठबन्धन भएको छ वाम गठबन्धन नानात्री गठबन्धन हुन्छ नि तर देशलाई चाहिने र चाहिने अब त्यो ल्याउनको निम्ति र यो व्यवस्थाको नेतृत्वलाई प्रेसर दिनको निम्ति त एउटा देशभक्त गठबन्धन बन्नु पऱ्यो नि त होइन भनेपछि एउटा संविधान परिमार्जन सभा ल्याउनलाई पनि एउटा देशभक्त गठबन्धन बनेर यो अहिले जो आन्दोलनको एकीकरण देशभक्त अहिले चाहिँ नि देशभक्तहरू एक ठाउँमा बस्नु पऱ्यो नि त देशै खतरामा पऱ्यो नि त त्यसरी फर्किन्छ होइन एउटा एकदमै छोटोमा मुख्य कुरा चाहिँ यो यो अर्को कुरा चाहिँ त्यहाँबाट भएन यिनीहरू मानेन होइन अब ओ के अरे चाहिँ नि दुर्योधन जस्तै टसमस नगरेर बस्यो रावण जस्तै टसमस नगरेर बस्यो ल के गर्छस् हेर्नुहोला हामी त शक्तिशाली तैँले के गर्न सक्छस् र अहिले तपाईँले भन्नुभयो नि अघि त्यस्ता मान्छे त हामी गए पनि आउँछन् भनेर घमण्ड गरेर देश र जनतालाई यसरी नै दोहन गरिरहने हो भने अब देशभक्त गठबन्धनैबाट देशभक्तहरूको एक त्यो चाहिँ देशभक्त गठबन्धन भन्नुहोस् मोर्चा भन्नुहोस् जे हुन्छ एक ठाउँमा बसेर अब यो देशमा देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन गर्नुपर्छ अबको मुद्दा भनेको चाहिने देशभक्तिको मात्रै मुद्दा हो लोकतन्त्र संविधान ठिक छ तपाईँले जुन संविधान परिमार्जन सभा भन्नुभयो त्यसमा ढिलो चाँडो सबै तपाईँको बुझाइ सबै राजनैतिक दलहरू रविरायण सानेदेखि प्रचण्डसम्म या शेरबहादुर देउबादेखि ओलीसम्म या बाहिर रहेका मन वैद्यदेखि लिएर विप्लवसम्म सबै सहमत हुन्छन् र राज संस्था फर्कन्छ भन्ने होइन हुन्छ र हुँदैन त्यो हुनुपर्छ भन्ने तपाईँको अब यदि उहाँहरूको एजेन्डाले
कसैको पनि मोहन वैद्यजीहरू पनि अब जनतन्त्र वैज्ञानिक समाजवाद भनेको छ, त्यो के को निम्ति त आफ्नो देशको निम्ति हो कि होइन, नेपाली जनताको निम्ति हो कि होइन? उहाँले एकदम चाहिने उहाँको स्कुलिङ, हामी त एकदम चाहिने कम्युनिजम स्कुलिङ, हामी त यहाँ मान्दै मान्दैन भनेर आत्मरति गरेर त्यो जडसूत्रवादी भएर बसिरहने हो भनेदेखि त हामीलाई भन्नु केही पनि छैन होइन। तर एक ठाउँमा बसेर सबैको मुद्दा हुन्छ नि त, त्यहाँ होइन मुद्दा हुन्छ, त्यो मुद्दा चाहिँ नि देश र जनताको निम्ति हो कि होइन भनेर निक्रोल कसरी गर्ने त, एक ठाउँमा बस्नुपर्छ भन्ने कुरा हुन्छ। आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। ल हस्, तपाईँले मलाई बोलाएर के बोल्ने मौका दिनुभयो, धन्यवाद, जय देश। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।